हजुरलाई आज म घरमै सजिलैसँगले पार्टी स्टाइलको रायोको साग बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो पार्टी स्टाइलको रायोको साग चाहिँ बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट नि हामीले बनाउन सक्छौँ। हजुरहरूले दसैँमा पनि बनाएर खान सक्नुहुन्छ, एकदम सजिलो छ। यसको आजको रेसिपी 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि 300 ग्राम यसरी रायोको सागलाई लिएँ। रातो खुर्सानी 3वटा लिएँ, तोरीको तेल 3 चम्चा चाहिन्छ, रातो पाकेको गोलभेडा एउटा लिएँ, रातो धुलो खुर्सानीको पाउडर आधा चम्चा लिएँ, नुन आधा चम्चा र जिराको दानाहरू आधा चम्चा लिएँ है। सुरुमा सागलाई मैले 3 चोटि जति राम्ररी पखालेकी थिएँ। अब साग काट्न जाँदैछु। यसरी काट्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। माथिको पार्ट यसरी जम्मा गर्ने हैन, अनि त्यसपछि काट्ने। पार्टी स्टाइलको रायोको साग चाहिँ यसरी नै काट्दाखेरि मिठो हुन्छ। मसिनो गरेर 2 चोटि घुमाउने र यसरी मजाले काट्ने। सकेसम्म मसिनो बनाउनु होला र यसरी काट्दाखेरि लामो लामो पनि हुन सक्छ, त्यही भएर यताको साइडबाट पनि 3-4 चोटि काट्नु होला। यसरी पुरै मसिनो भइसकेको छ, हेर्नुस् है त। र लगभग 3-4 मिनेटमै तयार हुन्छ यो सागको रेसिपी चाहिँ। बनाउनु पनि सजिलो र एकदमै हेल्दी पनि। एउटा प्यानमा मैले 3 चम्चा तोरीको तेललाई मजाले तताएँ। तेल चाहिँ मजाले तात्न दिनु होला। यसमा जिरा फुरायो भने अझै मिठो हुन्छ। जिरा फुराएँ र रातो खुर्सानी 3वटा राखेँ। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ है। र यतिको भइसक्यो। त्यसपछि रातो धुलो खुर्सानी र नुनलाई राखेँ र एउटा गोलभेडालाई पनि राखेँ। हल्का मसलालाई चाहिँ भुट्नुपर्छ मिठो बास्ना निकाल्नको लागि। र यतिको भइसकेपछि सागलाई राख्दैछु। सागलाई चाहिँ हामीले 2 मिनेटभन्दा धेरै पकाइराख्नु पर्दैन। एकदम मिडियम फ्लेममा 2 मिनेटसम्म म यसलाई बिस्तारै भुट्दै पकाउँदैछु। एकदमै सजिलो रेसिपी हो यो चाहिँ। र आजको यो रेसिपी चाहिँ म हजुरहरूलाई दसैँको थालीमा पनि इन्क्लुड गरेर देखाउँदैछु है त। एकदमै सजिलो छ, हेर्नुहोस् त। यसबाट पानी नसुकुन्जेल हामीले मजाले भुट्ने हो। लगभग 2-3 मिनेटमा मजाले पाक्छ यो चाहिँ। एकदमै सिम्पल रेसिपी हो, हेर्नुहोस् है त। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। र लगभग पाकिसकेको छ, हेर्नुहोस् त। धेरै बेर पकायौँ भने चाहिँ सागमा भएको पौष्टिक तत्त्वहरू नष्ट हुन्छ, त्यही भएर 2 मिनेट मात्र पकाउनु होला। र मजाले पाक्न थालिसक्यो। यो चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खाँदाखेरि पनि एकदम मिठो हुन्छ। मैले चाहिँ यो साग आज विशेष गरेर दसैँको थालीको लागि बनाएकी थिएँ। अब म छिट्टै नै हजुरहरूलाई दसैँको थाली पनि देखाउँदैछु बनाएर। हेर्नुहोस् है त, म सर्भ गरेर देखाउँदैछु। हेर्दै खाउँ लाग्दो बनिसकेको छ हाम्रो साग चाहिँ। तोरीको तेलमा बनाउनु होला, बनाउँदाखेरि एकदमै टेस्टी हुन्छ र टेस्ट पनि गर्दैछु है। वाउ, हेर्नुहोस् त। र दसैँको थालीमा चाहिँ मैले यसरी राखेँ, हेर्नुहोस् है त। सागलाई एकदमै मिठो हुन्छ पुलाउहरूसँग, मासुहरूसँग, खसीको मासुसँग है। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।